imagekhabar.com। तराई का जिल्लाहरू मा धूमधाम का साथ राखी पर्व मनाइएको छ। दिदी बहिनी र दाजुभाई बीचको प्रेमको प्रतीकका रूपमा मनाइने यस पर्व धूमधामका साथ मनाइएको हो। हुन त दाजुभाई र दिदी बहिनी बीच सधैँभरि आत्मीय सम्बन्ध हुन्छ नै, त्यसमा पनि बेला बखत आउने यस्ता सांस्कृतिक पर्वले त्यसलाई थप प्रगाढता बनाउने धेरैको विश्वास छ। साहित्यकार एवं प्राध्यापक डाक्टर राजेन्द्र विमल राखी रक्षाको लागि बाँध्ने पौराणिक मान्यता रहेको बताउनुहुन्छ। जतिखेर असुरहरू को विजय होने संभावना भयो र देव को पराजय हुँदै गयो, त्यस बेलामा जति इन्द्र जति चिन्तित भएका थिए र उनको हत्या नै होला कि भन्ने अवस्था जब आयो, अनि त्यस बेलामा इन्द्रणीले उनलाई यो रक्षाबन्धन बाँधेकी थिइन्, त्यसबाट उनको विजय पनि भयो र उनको प्राणको रक्षा पनि भयो। विशेषत राखीलाई तराई मधेस क्षेत्रमा विशेष महत्व र विशेष मान्यताका साथ मनाउँदै आइएको छ। दाजुभाइ तथा दिदी बहिनीहरू बीचको अटुट सम्बन्ध दर्शाउने राखी पर्व धनुषा सहित मधेसका जिल्लाहरूमा भव्यतापूर्वक मनाइयो। दाजुहरूको सुख समृद्धि दीर्घायु तथा सफलताको कामना गर्दै राखी बाँधी दिने र दाजुभाइले दिदी बहिनीहरूलाई ढोग गरी यथाशक्य दक्षिणा र उपहार दिने चलन छ। दाईको दीर्घायुको कामना गर्छु भने दाईले हाम्रो जीवनभरि सुरक्षा गर्ने हाम्रो रक्षा गर्ने उहाँहरूले बाचा दिनुहुन्छ। शुद्ध सफा चोखो मनले भोकै बसेर आफ्नो दाजुभाइलाई हामीहरू राखी लगाउँछौँ। जनकपुर धामको गङ्गा सागर तथा धनुष सागरमा पूजा आजा र स्नान गर्ने भक्तजनको विशेष चहल पहल देखियो। दिदी बहिनी हुनेले त दिदी बहिनीबाटै राखी बाँधे भने दिदी बहिनी नहुनेले पुरोहितबाट राखी बाँधे। तराईमा भने यसलाई भाइटिका पछिको दोस्रो ठूलो चाड समेत मानिन्छ। इमेज समाचारका लागि जनकपुरबाट नवीन सिंहको रिपोर्ट। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।